रूपन्देहीको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानहरू दुई महिना हुन थालिसकेको छ खराब मौसमको कारण देखाउँदै दे। पुष छ गतेदेखि विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प भएको हो केही दिन पहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विमानस्थल अवलोकन गर्दै रोकिएको उडान, गर उडान सुचारू गर्न पहल गर्ने बताए पनि उडानको मिति अनिश्चित जस्तै बनेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सेवा सुरु गरेका जजिरा र हिमालय एयरलाइन्सले अहिले सेवा रोकेका छन् आठ अघि जेठ दुई गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गरेसँगै कुवेतको जजिरा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान सुरु गरेको थियो कार्तिक सत्र गतिदेखि चार्टर्ड उडान सुरु गरेको हिमालयन एयरलाइन्सले सोह्र डिसेम्बरदेखि उडान रोकेको छ भने जजिराले मौसमको कारण देखाउँदै गत एक्काइस डिसेम्बरदेखि आफ्नो उडान रोकेको हो फेब्रुअरी दुई तारिकदेखि जजिराले पुनः उडान सुरु गर्ने आश्वासन दिएको भए पनि उडान सुझारू हुन सकेको छैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालन गरिएको उक्त विमानस्थलमा दैनिक तिसदेखि चालिसवटासम्म उडान गर्न सकिने क्षमता छ तर विमानस्थल फुल फेजमा सञ्चालन नहुँदै उडान रोकिएकोले महिनाको तीस लाखसम्म घाटा बेहोर्नु परेको विमानस्थलले जनाएको छ अहिले मौसम सफा भइसके पनि यात्रु र अन्य कारणले एयरलाइन्सहरूले उडानका लागि इच्छा देखाएका छैनन् विमानस्थलका प्रवक्ता सुभाष झाले प्राविधिक उपकरण सञ्चालन नभएकोले पनि अन्तर्राष्ट्रिय उडान प्रभावित भएको बताए गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिमेकी मुलुक भारतको सीमा नजिकै भएकोले भारतीय आकाशको प्रयोग गर्नुपर्ने हुन्छ तर भारतले आफ्नो आकाश प्रयोग गर्न नदिएका कारण पनि विमानस्थलको प्रयोग गर्न एयरलाइन्सहरूले इच्छा नदेखाएको बुझिएको छ केही दिन पहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतेले विमानस्थल अवलोकन गर्दै अहिले रोकिएको उडान सुचारू गर्न नेपाल एयरलाइन्सको विमान ल्याउनुपर्ने विषय उठेकोले यसबारे तत्काल पहल थाल्ने बताएका थिए मन्त्री किराँतीले तत्काल नेपाल एयरलाइन्सको जहाज सञ्चालन गर्न पहल गर्ने बताए पनि सुचारूको कुनै टुङ्गो छैन उनले उडान नियमित गराउन भारतसँग रुटका लागि प्रधानमन्त्री दहालको भारतीय भ्रमणमा हवाई रुटको एजेन्डा राख्ने बताएका छन् अब हुने भ्रमणमा यो पहिलो एजेन्डामा एजेन्डाभित्र यो पर्नेछ र हामीले रुट प्राप्त गर्नेदेखि लिएर कतिपय प्राविधिक कुराहरू छन् त्यसलाई मिलाउने कुरामा हाम्रो छ अब यो त ग्लोबल मार्फत भएको हो त्यो देखियो पार्ने हुन्छ अब हल्ला कसरी चलेको चाहिँ हाम्रो नियतसँग भारतले सुरक्षाको कारण देखाउँदै गौतम बुद्ध विमानस्थललाई सहज हुने पश्चिमतर्फको हवाई प्रवेश बिन्दु दिन मानेको छैन आइएलएस उपकरण सञ्चालनका लागि भारतको स्वीकृति लिनुपर्ने र भारतले अनुमति नदिएसम्म उक्त उपकरणको औपचारिक रूपमा प्रयोग गर्न नमिल्ने प्रवक्ता झाको भनाइ छ विमानस्थलमा जडित आइएलएस उपकरणको मद्दतबाट विमान ल्यान्डिङ गर्ने प्रणाली सञ्चालनमा आउन नसक्दा भैरवाका लागि हुने गरेका सबै अन्तर्राष्ट्रिय उडान अवरुद्ध भएका हुन् विमानस्थलमा अवतरण प्रणाली र हवाई रुट प्रयोग गर्ने अनुमतिका लागि सरकारको उच्चस्तरीय तहबाट सम्वाद गरेर निकास निकाल्नुपर्ने देखिन्छ